सुब्बा डिजिटल इन्जॉय विथ अस। ल प्रभु तुलसी माता कोटी कोटी नमस्कार छ। ल भाइ मैले हिरो बनाइदिए कि बनाइदिए। लु तो म्युजिक हिरो त माता दुबेको छ म पनि दुमेको नि मुला। त जस्तो तोतेलाई त ठिकै गरे हो नि आफुलाई त भाइ ह्यान्डसम छ हाइटी छ भनेर मक्ख पारेर 1.5 लाख रुपे तुरलुम्मै पारिदियाल्यो। अस्ति त्यो विदेश जाने कुरा गरिरहेको थियो अलि राम्रै कामको डिमान्ड आएको छ। कति कथा देखि 10 मिनट 10,000 कमाए नि त। कति अझै देख्न बाँकी छ कति कहानी लेखिए कति अब लेख्न बाँकी छ। जीवन यात्रामा हुन्छन् अन्जानमा भुल पनि कतिपय भुलको पाइँदैन माफी छ सबैको कहानी आफ्नै। साउनी खै एक गिलास ल्याउनु त। हेलो अबेर भइसक्यो पसल बन्द गर्नु सबैजना गइसक्यो। त्यो डगा दलाल गर्नेले पनि खाते उमर लाग्दैन भएको एउटा गाला पनि तिथैको पछि लाग्दा लाग्यो ठकिगो। तँलाई स्वादको माल चखाइरहेछ तर आज पनि मलाई माल चाहिएको थियो। हेर भाइ माल मलाई पनि त्यत्तिकै आउँदैन तिरेरै ल्याउने हो। हेर्दा जे जस्तो भए पनि मनको चाहिँ एकदमै राम्रो रहेछ तर काम चाहिँ किन यस्तो गरेको होला।